3टा डेलिगेसन त मै प्रचण्ड कहाँ पुग्यो ओहो मेरो मनको कुरा तपाईहरु भन्दै आउनुभयो ल तपाईले त यो भावनाले मलाई एकदम भावुक बनायो कस्तो राम्रो कुरा गरेर आउनुभयो भन्यो भरे त यो कोठामा हामीसँग यो कुरा गर्दै थिए जीएमआर कम्पनीसँग पल्लो कोठामा नवीकरण गर्दै रहेछन् भोलिपल्ट त जीएमआरलाई अर्को 5 वर्ष अप्पर कर्णाली नवीकरण भयो पो भन्छ त काटे जस्तो यही एमसीसी इन्टायरली यो एमसीसी प्रचण्ड बाहेक अरूले गरेकै होइन नि जुन बेला बाबुराम प्रधानमन्त्री थिए वर्षमान पुन चाहिँ अर्थमन्त्री थिए अब उनीहरू नै अहिले कसिकन एमसीसी विरोधी चाहिँ किताब लेखेर हिँड्छन् K1 देखि नै गुटगत भेला गर्ने बित्तिकै कार्बेमा जाऊ भनेको थिएँ मैले 2 वर्ष अगाडि नै यो कुरा भनेको थिएँ मैले पद छोड्नु पर्यो भने जे पनि गर्छु भन्ने मनस्थितिमा देखिन्छन् त्यो घनश्यामहरू पनि त सत्तामा थिए योगेशहरू पनि त मन्त्री भए थिए उनीहरू किन मन्त्री भए किन फर्के त उनीहरू नेपाली देश जनता क्रान्ति केपी ओलीसँग सैद्धान्तिक मतभेद गराएर त उनीहरू त्यहाँबाट बाहिरका होइनन् नि अब हेर्नु अदालतका 2टा निर्णयले अब लड्डु खानु कि अड्काउनु भयो यिनीहरूलाई हेर्नु त कत्रा प्रचण्ड जस्ता नेता अन्न खाए कि खाएनन् लड्डु यहाँ मात्रै पुगिसकेको थियो पाचन प्रक्रियामा संलग्न नै भएको थिएन भमिट गर्नु पर्यो अब अहिले आएर एमसीसी नगर एमसीसी गर भन्ने अधिकार हामीलाई छ अब अहिले आएर हामी जनयुद्ध किन गरेको जनयुद्ध फिर्ता गर भनेर फिर्ता हुन्छ भारतमा बसेर चाहिँ यत्रो जनयुद्ध गरियो फलानो गरियो किन गरेको भनेर त्यो फर्किन्छ अहिले आएर डाक्टर साहब हार्दिक स्वागत छ सुन नेपालमा ल हस् धन्यवाद आराम हुनुहुन्छ यो राजनीतिक चाहिँ कता जाँदैछ दिशा तपाईँ एउटा कम्युनिस्टको विशेष गरी यो राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ नि मैले हिजोको विषयलाई कोट्याउन चाहन्छु कर्णाली प्रदेशमा जुन किसिमको यो नेपाल कम्युनिस्ट पार्टी एमालेका 4 सांसदले फ्लोर क्रस गरेर विपक्षी महेन्द्र बहादुर शाहीको त्यो मुख्यमन्त्रीको पद बचाउने काम गर्नुभयो नेपालको इतिहासमा यो संसदीय पद्धतिमा अब अहिलेसम्मको हेर्दाखेरि यो फ्लोर क्रसको इतिहास त यो नौलो देखियो हिजोको यसले दिन खोजेको खास सन्देश के हो डाक्टर साहब अब सन्देशको हिसाबले त काठमाडौँलाई झड्का भन्छन् अब हामी जुनसुकै हद पार गर्न तयार छौँ ओली त्यहाँबाट हट्नुपर्छ भन्ने जो माधव नेपालहरूको विषयवस्तु हो सन्देश चाहिँ त्यति नै हो अब यहाँसम्म आउन त्यो एउटा पार्टीभित्र एउटा फ्लोर क्रस गरेर अगाडि बढ्नुपर्ने परिस्थिति निर्माणमा कसको दोष कति छ डाक्टर साहब अनि यो त मैले देख्दा सबै प्रचण्डको खेल हो किनभने उनले बाटो बिराएको हुनाले यस्तो भएको उनले 2.5 वर्षको कुरा छोड्नै नहुने 2.5 वर्षमा कायम रहेको भएर त्यसपछि यो कुरा भएको भए यो सबै दोष ओलीलाई जान्थ्यो तर अब प्राय सिङ्गो देश नै यो कुरा मान्दैन भनौँ न यो सबै ओलीले गर्दा भन्छन् अब मैले चाहिँ ओली परिणाम हुन् भनेको छु कारण चाहिँ यिनीहरू नै हुन् तपाईँ बिरामी हुनुभयो भने अब तपाईँ व्यथामाथि प्रहार गर्ने कि तपाईँको फुड ह्याबिट अरूलाई मध्यनजर गर्ने हैन कतिपय डाक्टरले त तपाईँ स्मोकिङ गर्नुहुन्छ तपाईँ मादक सेवन गर्नुहुन्छ मदिरा इत्यादि भने पहिला त्यो छडेर आउनुहोस् अनि मात्रै म ट्रिटमेन्ट थाल्छु भन्छन् अरे कुनै डाक्टरहरूले जो रियल डाक्टर हुन्छन् अब यहाँ त व्यावसायिक डाक्टर नक्कली डाक्टर सक्कली अनेक किसिमका डाक्टरहरू हुन्छन् हैन व्यवसाय चलाउने डाक्टरले त त्यतातिर जाँदैन कि तपाईँ के खानुहुन्छ कस्तो खानुहुन्छ म कतिपय दाँतको डाक्टर कहाँ पुगिरहेको हुन्छु मेरो यो दाँतको प्रब्लम छ भने त्यो डाक्टरले यहाँ त्यहाँदेखि यतापट्टि जेसुकै भए पनि उसले यो के भएको पनि भन्दैन किन उसलाई यो दाँतको पैसा मैले दिएको छु यो दाँतसँग उ सम्बन्धित छ यो दाँतलाई हेर्छ म यता मेरो क्यान्सरै हुन आँटेको छ भने नि उसलाई त्योसँग मतलब हुँदैन किनभने त्यो डाक्टर बिरामीलाई निको पार्ने डाक्टर होइन ऊ व्यवसाय गर्ने डाक्टर हो अब किसिमका डाक्टर हुन्छन् राजनीतिमा पनि यही हो अब राजनीतिलाई कसले कसरी बुझेको हुन्छ कसले कसरी बुझेको हुन्छ बीपीले कसरी बुझे पुष्पलालले कसरी बुझे दुनियाँलाई कार्ल मार्क्सले कसरी बुझे हेगेलले कसरी बुझे अब अहिले मान्छेहरू कार्ल मार्क्सको यौनिक जीवनमा आएर केन्द्रित भइराखेका छन् अब अहिले आएर हैन अब यसको त आफ्नो बुझाइ हो यसको कुनै पनि दबाई छैन डाक्टर साहब अब जसरी तपाईले यो यसको मेन कारक चाहिँ प्रचण्ड हो भनेर भन्दै गर्दा हिजोको फ्लोर क्रसकै सन्दर्भको कुरा गर्दाखेरि केन्द्रमा नेपाल कम्युनिस्ट पार्टीको एउटा खेमा माधव कुमार नेपालहरूकै निर्देशनमा चाहिँ हामी फ्लोर क्रस गरेका हौँ भन्ने त्यहाँका सांसदहरूले जसरी भनिरहेछन् तर माधव कुमार नेपाल भन्दा पनि प्रचण्डकै निर्देशनमा त्यो किसिमको फ्लोर क्रसको भएको हो भनेर बुझ्न सकिन्छ माधव कुमार देखाइएका मुख उठाउन् भन्न सकिन्छ हामी त्यही हो महाभारतमा एउटा प्रसङ्ग आउँछ महाभारतको युद्धपछि यो कसले जितेको भन्नेमा प्रतिस्पर्धा भयो 5 पाण्डवहरूको बीचमा
सबैले अब धनुर्धारी अर्जुन यो मेरो कारणले भन्ने भए होइन, एकदम बाहुबली भीमसेन मैले भन्ने भए, सबैले मैले भनेर चाहिँ दावा ठोकेपछि यसको निर्णायक अवलोकनकर्ता, यसको परिचालक त भगवान् कृष्ण थिए। अनि उनीहरूले के निर्णय गरे भने त्यसो भने कृष्णलाई नै सोधौँ। कृष्णले के भने यो मैले भनेर पनि हुँदैन, यसको अवलोकन गर्न मैले एउटा पात्रलाई यहाँ राखेको छु, त्यसलाई गएर सोधौँ, उसले जे भन्छ त्यही हुन्छ। त्यो पात्रको नाम चाहिँ बार्बरिक थियो। प्रचण्ड आज बाबरिक हुन्। अब म भन्दैछु त्यहाँ त्यो, अनि प्रचण्ड को हुन् तपाईँ अनि निष्कर्ष निकाल्नुहोस्। अनि गएर उनीहरूलाई सोधे, बार्बरिकको टाउको थियो माथि, त्यो टाउको कृष्णले नै राखिदिएको थियो। त्यो नेपालबाट गएको पात्र थियो। त्यो पात्र जता संलग्न भयो त्यसैले महाभारत जित्थ्यो। यो कुरा कृष्णलाई मात्रै थाहा थियो। त्यसपछि कृष्णले यसलाई बाटैमा सिद्ध्याइदिने हिसाब गरेपछि उसले के शर्त राख्यो भने, तर मेरो एउटा शर्त छ, त्यो के भने मलाई महाभारतको युद्ध हेर्ने भन्छ। ल त्यसो भने ठिक छ, तेरो टाउको छेदन गरेर म यहाँ राखिदिन्छु, महाभारतको युद्ध हेर्नु, अरू कुरा हुँदैन भनेपछि टाउको छेदन गरेर रुखमा त्यसको लड्काइयो। त्यसैलाई गएर सोधियो यो युद्धमा कसको के भूमिका हो, यो कसले जितेको भन्दा बार्बरिकले के भन्यो भने, यसमा त मैले श्रीकृष्णको सुदर्शन चक्रभन्दा अर्को केही पनि देखिनँ। बेला बेला म द्रौपदीको लटा चाहिँ म देख्थेँ, एकदम लटा फिँजाएर रक्त पिपासु भएर चाहिँ द्रौपदी अगाडि आउँथिन्, त्यो चाहिँ म देख्थेँ। तर मैले श्रीकृष्णको सुदर्शनभन्दा परतिर यहाँ कसैको केही देखिनँ। खङ्ग्र्याङ खुङरुङ भयो। ती पाँचैजनाको यसमा केही युद्ध थिएन। यसको निर्णायक भनेको चाहिँ श्रीकृष्ण भन्ने कुरा बार्बरिकले भन्यो। यहाँ सबै कुरा यो गरिराखेको प्रचण्डले मात्रै हो। अरू जम्मै देखिन अनेक रूपहरू अनि यिनीहरू अरू जम्मै चाहिँ त्यो द्रौपदीको कपालको जटा जस्तो मात्रै हो, केही पनि होइन। यिनीहरू माधव नेपाल सेपाल भन्ने कुरा यसमा कुनै नामै आउँदैन। यो सबै किनभने यो सबै भनौँ न, अहिले जुन पोलिटिक्स चलिरहेछ, यो पोलिटिक्सले त प्रचण्डलाई बाहेक अरूलाई त पे नै गरेको छैन नि। के पे गरेको छ त? एमालेले के पे गर्छ? मन्त्री प्रधानमन्त्री त जसलाई बनाइदिनु हुन्छ। मणि थापा पनि मन्त्री या, कोनीको अर्को खड्का भन्ने थियो एउटा पोखराको, त्यो पनि मन्त्री या। मधेसवादीका त घरै पछि मन्त्री। प्रधानमन्त्रीको कुरा पनि त्यही हो, जो पनि प्रधानमन्त्री, खिलराज पनि प्रधानमन्त्री। तर मुख्य कुरा त पोलिटिक्स हो नि त। जस्तो चाहिँ फ्लोर क्रस गरे, यसले एमालेलाई के पे गर्छ त? ल माधव नेपाललाई नै के पे गर्छ? के पे गर्छ? अब यहाँ सबै अहिले माओवादी मात्रै प्रसन्न भइरहेको थियो। देख्यौ क्रान्ति कस्तो हुन्छ, कर्णालीबाट सुरु भयो भन्दैछन्। तर डाक्टर साहब, अब जसरी यतापट्टि प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमले पेलान सुरु गर्नुभयो नि, त्यो किसिमको एउटा विद्रोहको रूप पनि त होला नि यो। त त्यस विद्रोह केलाई भन्ने त? विद्रोह मलाई जे मन लाग्छ, मैले जे पाउँदिनँ, बाल हठलाई विद्रोह भन्ने हो त? यो त पार्टी पद्धति हो, यो त कम्युनिस्ट पार्टी हो। यो त पद्धतिभित्र पसेर सङ्घर्ष गर्नुपर्छ बाबु। विद्रोह गर्ने भने हिजो माओवादीले जुन गर्यो त्यसलाई विद्रोह भनिन्छ। पुष्पलाल कालमा जसरी झापालीहरूले विद्रोह गरे त्यसलाई विद्रोह भनिन्छ। यो पनि विद्रोह। तपाईँ एउटा मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, स्वास्नीलाई राष्ट्रपति बनाउनु, तपाईँ मलाई सिकाउनुहुन्छ विद्रोह के हो भनेर। त्यस्तै हुन्छ विद्रोह। तपाईँलाई खानको लागि अनि आमाको हत्या गर्नुहुन्छ, त्यो विद्रोह हो? तपाईँ एउटा कजको लागि गर्नुहोस् न। कहिलेकाहीँ देशको लागि, अरू कुराको लागि। एउटा इन्डिया र चाइनाको बिचमा युद्ध भइरहेको थियो 1962 मा। एउटा ठुलो पहाडलाई पन्छाउनु पर्ने थियो रातभरिमा। त्यो पहाडलाई पन्छाइसकेपछि मात्रै त्यो युद्ध निर्णायक हुन सक्थ्यो। त्यसका लागि एउटा बिन्दुमा शत्रु सेनालाई रोकेर राख्नु जरुरी हुन्थ्यो। त्यो बिन्दुमा एउटा होटल थियो, त्यहाँ एउटी सुन्दरी थिइन्। शत्रु पक्षको सेनाले त्यो सुन्दरीलाई दुरुपयोग गर्ने ध्येय देखायो। पार्टीलाई यो कुरा सोधियो। पार्टीले के भन्यो भने, देशका लागि आजको दिन तिमीले जे गर्न उचित हुन्छ गर्नु। यस्तै गरेको चाहिँ गरेको हुन्छ। अब आफ्नो स्वार्थको लागि मलाई अलिकति मोज गर्नु छ, मेरो छोरालाई डाक्टर बनाउनु छ, मलाई अमेरिका जाने भिसा चाहिएको छ, मलाई अलिकति खर्च पुगेन, अनि यो नाममा
तपाईँले जे मन लाग्यो त्यो गर्नुहुन्छ भने त्यो कसरी विद्रोह हुन्छ? यो विद्रोह होइन, अवसरवाद हो। मैले सुरुमा भने यस्तो किसिमको कम्युनिस्ट पार्टीभित्र उचित हुँदैन। मैले सुरुमा भने यो पार्टी एकता भन्ने नाटक हुन्छ, यसो नगर न। स्वार्थहरूको एकता कहिले पनि पार्टी एकता हुँदैन। सबैले मलाई नै लखेटे। अब अहिले समयले के देखायो त? जनताको यत्रो भावना सपना सहितको त्याग बलिदान, मतदाताहरूको कत्रो आकाङ्क्षा थियो, के होला स्थिरता समृद्धि सुशासन, यो हो नि एजेन्डा। यसको लागि तपाईँले विद्रोह गर्नुभएको भए तपाईँले भनेको म मान्छु। त्यसको लागि हो त यो विद्रोह? कर्णालीमा कसरी सुशासन गर्ने भनेर गरेको विद्रोह हो त यो? कसरी कर्णालीका जनतालाई नुन तेलको व्यवस्था गर्ने, मुगुमा चाहिँ अनिकाल पर्न लाग्यो अरे भन्ने म सुन्छु भोकमारी। त्यहाँ कसरी खाद्यान्न पुर्याउने? हुम्ला चाहिँ 77 जिल्लामध्ये हुम्ला चाहिँ सडकसँग जोडिएको छैन अरे अहिले पनि। सदरमुकामबाट भन्नु पऱ्यो पल्लो छेउ गाउँ जान, त्यहाँबाट सदरमुकामबाट, काठमाडौँबाट होइन, 7 दिन लाग्छ अहिले पनि हुम्लामा। त्यसो त गोर्खैमा पनि, गोर्खाबाट जो छेकम्पार भन्ने सबभन्दा पल्लो छेउको गाउँ हो, त्यहाँ जान त अहिले पनि 7 दिन लाग्छ। र त्यहाँका मान्छेहरू त्यहाँबाट टिबेट गएर तातो पानी भएर यता छिर्छन्। अब अहिले तातो पानी नाका पनि बन्द छ। तिनीहरू कसरी काठमाडौँ आउँछन् होला भन्नु त? एउटा पासपोर्ट लिनु पर्यो भने काठमाडौँ नआइकन हुँदैन। गोर्खै सदरमुकाम आउँ भने पनि 7 दिन लाग्छ। त्यो कसरी समाधान गर्ने भन्ने विषयमा फ्लोर क्रस गरेको त होइन होला। सानो यो विद्रोह होइन, यो अवसरवाद हो। यी धोकेबाजहरू हुन्, देश र जनतामाथि बेइमान गर्नेहरू हुन्। यसलाई विद्रोह भनेर तपाईँले विद्रोह जस्तो माओवादीले 51 सालमा के भयो, माओवादी जङ्गल जाने विचार गर्यो। जङ्गल जाने विचार गरेपछि जो क्रान्तिका पक्षधर थिए माओवादी भए, उनीहरू जङ्गल पसे। जो गफ गरेर गफको भरमा क्रान्ति गर्ने विचारका थिए तिनीहरू काठमाडौँ आइपुगे। पछिबाट मन्त्री हुने बेलामा तिनीहरू नै जनयुद्धको फलाको हाल्ने भए। तपाईँ यसलाई क्रान्ति भन्नुहुन्छ? यो होइन, यो भ्रम हो। कसै न कसैले त भनिदिनु पर्ने हुनाले मैले भनिदिएको। डाक्टर साहब, अब तपाईँले सुरुमा पनि भन्नुभयो, मैले त्यो कर्णालीले दिन खोजेको सङ्केत के हो भनेर भन्दाखेरि तपाईँले यो केन्द्रमा हो यसको सङ्केत, खास त्यहाँनिर होइन, लडाइँ त्यहाँ होइन, यहाँ हो भनेर भन्नुभयो। अब जुन किसिमले केन्द्रको राजनीति प्रधानमन्त्री फेर्ने, प्रधानमन्त्री को बन्ने भन्ने जुन किसिमको रसाकसी चलिरहेछ, त्यो कुरामा राजपा जसरी निर्णायक देखिरहेको थियो, अब चाहिँ राजपा निर्णायक होइन कि अब स्वयं नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रकै माधव कुमार खेमा चाहिँ अब निर्णायक हो है, त्यसले दिने सन्देश खोजेर चाहिँ केपी ओलीलाई हटाउन हामी पनि जे पनि गर्छौँ जहाँ पनि भन्ने त्यो किसिमको सन्देश हो। अब के हुन्छ केन्द्रमा? अनि त्यो के हुन्छ, त्यो मलाई लाग्छ फेरि मध्यावधिमा जान्छ होला देश। किनभने यो त एउटा प्रधानमन्त्रीले रमिता हेरेर बस्नु सक्दैन नि। तपाईँ जे मन लाग्यो त्यो गर्नुहुन्छ, विद्रोह गर्नुहुन्छ, फलानु गर्नुहुन्छ, अनि देशको कार्यकारी प्रमुख चाहिँ सुतेर बस्छ भन्ने ठाने हो यिनीहरूले? के ठाने हो? अराजकतामा जान्छ देश। किनभने केपी ओली पद छोड्नु पऱ्यो भने जे पनि गर्छु भन्ने मनस्थितिमा देखिन्छन्। त्यसो भने लौ त भने माधव नेपालहरू पनि यो ठाउँमा आइपुगे, खुदो पल्ट्यो प्रचण्डलाई, माओवादीलाई। अब उनीहरू भनिरहेछन् सोसियल मिडिया तपाईँले हेर्नुभयो भने टोपबहादुरहरूले बादलले यो गर्दाखेरि चाहिँ त्यस्तो केही पनि नहुने, अनि यही गर्दाखेरि चाहिँ कसरी अनुशासन उल्लङ्घन हुने? अब तर्कको लागि, तर्क गर्नको लागि त 1000 भिङ्गाहरू छन्। यो प्रश्न मेरो पनि भयो डाक्टर साहब, यो अलिकति प्रश्न पारिदिनु। त्यही त यो अराजकता हो। किनभने मैले त अब तपाईँले हेक्का राख्नु भएको भए डे 1 देखि नै गुटगत भेला गर्ने बित्तिकै कार्वेमा जाऊ भनेको थिएँ मैले। 2 वर्ष अगाडि नै यो कुरा भनेको थिएँ मैले। अब उनीहरू कम्युनिस्टको एकता नसहने भन्नमा आइपुगे। तर कम्युनिस्ट पार्टीभित्र गुटगत हरकत गर्न कहाँ पाइन्छ त? जनयुद्धकै बेला माओवादीलाई त पुर्नको लागि खाल्डै खनेको थियो भनेर सुन्छौँ हामी। त्यो यी वामदेवले नै नुनचुक लगाउनुपर्छ गुटगत गतिविधि गर्नेहरूलाई भनिरहेछ। पछि वामदेवले आफै पार्टी फुटाए। अब अहिले आएर माधव नेपालमाथि यो गर्नु गलत हो भन्छन् वामदेव नै। त्यसो भने के तर्कको आधारमा हिजो उनले पार्टी फुटाए त? त्यहाँबाट न भत्कोस लाग्यो। त्यसपछि अहिले उनलाई चाहिँ प्रधानमन्त्री तुरुन्त हुनुपर्ने भयो, उपनिर्वाचन गर्नुपर्ने भयो, राष्ट्रिय सभामा आउनुपर्ने भयो। त्यो व्यथा न बल्झेर यहाँसम्म पुगेको हो। अब तिनै वामदेव अहिले माधव नेपालमाथि किन कारबाही भन्छन्? त्यसो भए केपी शर्मा ओलीले जुन किसिमको अलिकति एउटा नेतृत्वमा भएको मान्छेले जुन किसिमको पार्टीभित्रको अन्तर पार्टी त्यो अनुशासनलाई कायम गराउन जुन किसिमको भूमिका खेल्न पर्यो त्यो ढिला हुँदा नै यो भइरहेछ। अब के होला त? त्यसो भए झन् छिटै तपाईँको भनाइअनुसार माधव कुमारहरूलाई यो किसिमको छुट दिनु हुँदैन अब भन्ने हो? होइन, मेरो त म त्यसरी कुनै एक नेतालाई दाहिने देब्रे त्यो म भन्न सक्दिनँ। मेरो त भनाइ के छ भने तिमीहरू चाहिँ आफ्नो समूह बनाएर आफ्नो समूहमा बस र फ्रन्टल युनिटी बनाएर सहकार्य गर। कसैले वामपन्थी सरकार भनेका छन् नि यहाँ, कसैले
होइन। तर त्यसको लागि उनीहरूले चाहिँ केपी ओलीले राजीनामा दिनुपर्छ भनेका छन् होइन। केपी ओली राजीनामा दिनुभन्दा बरु जेसुकै होस् भन्नेमा आइरहेको देखिन्छ र केपी ओलीलाई त्यहाँ पुर्याउने चाहिँ यिनीहरू हुन् मैले भनिरहेको छु। जस्तो घनश्यामहरू पनि त सत्तामा थिए, योगेशहरू पनि त मन्त्री भएको थिए, उनीहरू किन मन्त्री भए, किन फर्के त? उनीहरू नेपाली देश जनता क्रान्ति केपी ओलीसँग सैद्धान्तिक मतभेद गराएर त उनीहरू त्यहाँबाट बाहिरका होइनन् नि। तात्कालिक रूपमा उनीहरूले हाउस विघटनको कुरालाई बाहिर ल्याए, तर त्यो अवधिसम्म उनीहरू जो मन्त्री भए देश र जनताको लागि के गरे त उनीहरूले भिन्नै? उखु कृषकको भुक्तानी दिए, मलकाण्डका आरोपीलाई कारबाही गरे, समयमा मल वितरण गरे त के? एयरपोर्टलाई निजीकरण गर्न रोके त प्रचण्डले? ओम्नी यति अरूले जुन गरेको जस्तो त्यही गोकुलकै भ्रष्टाचार काण्ड भनौँ न, त्यो त नाङ्गो हो नि। यो के हो भन्नुपर्छ पर्दैन क्याबिनेटमै। आज सत्तारूढ दलले त्यसैको छानबिन गर्ने एउटा संसदीय समिति लेखा समितिमा उहाँ जिम्मेवारी भनेर सभामुखमा नाम पठाइदिइसक्यो। अब जे पनि गर्ने भए त्यो त चलनै छ यहाँ, जे पनि गर्ने त यहाँ चलनै छ होइन। जे पनि गर्ने यो गोर्खाको काण्डमा सक्छौ भने मलाई थुन, के मेरो कार्यकर्ता भने होइन बाबुरामले? बालकृष्ण ढुङ्गेलमाथि कारबाही भयो त? अनि त्यसो भने रेशम चौधरीमाथि किन भन्ने कुरा त त्यहाँबाट आयो नि। त्यसपछि अराजकता हुँदै गयो। भन्न के सक्नु पर्थ्यो भने जस्तो बालकृष्णमाथि नै भनिराखेको कुरा पनि त्यो विस्तृत शान्ति सम्झौतासँग सम्बन्धित कुरा थियो नि। माओवादी जनयुद्धमा मार्ने मराउने भन्ने कुरा त कमनै हो नि त। विस्तृत शान्ति सम्झौताले त्यो कुराले त वैधता नै दिएको हो नि। त्यो कहिल्यै यिनीहरूले भन्न किन सकेनन् भने उनीहरूले फेरि रुकमाङ्गतको घटना घटाए, अरू स्वार्थहरूमा उनीहरू हाबी भए, त्यसपछि उनीहरू चाहिँ दिग्भ्रमित भए। उनीहरू दिग्भ्रमित भएपछि न यो अस्तव्यस्तता आएको छ, तर उनीहरू यो मान्दैनन्। कोही पनि यो कुरा जस्तो अहिले बादल पनि के सोच्दा हुन् भने मैले ठिकै गरेको भन्ने सोच्दा हुन्, किनभने तिमीको छेउमा माधव कुमार नेपालले जे जसो गर्दा पनि हुन्छ भने हामी केपी ओलीको छेउमा पुग्नु किन हुँदैन भन्ने कुतर्क उनीहरूसँग छ। यो त कुतर्कको प्रतिस्पर्धा हो। तपाईँले एउटा विज्ञानलाई नमानेपछि, तपाईँले देशलाई नमानेपछि, जनतालाई नमानेपछि, क्रान्तिलाई नमानेपछि के उपाय हुन्छ भन्नु त? डाक्टर साहब एउटा यो अहिले जसरी माथि केन्द्रको रोग चाहिँ जसरी प्रदेश सरकारहरूमा प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव आउने, समर्थन फिर्ता लिने जुन किसिमको रोग हाम्रो 4-5वटा प्रदेशमा देखियो। पहिलो त्यहाँबाट लगभग कर्णाली प्रदेशबाट छिनोफानो भयो। एउटा चाहिँ मैले बुझ्न खोजेको नेपाल कम्युनिस्ट पार्टी माओवादी यो साबिकको नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दा यो संसदीय राजनीतिमा अलिक पछाडि आएको, अलिक कच्चा खेलाडी भनेर भन्थे। अब कर्णालीमा चाहिँ अविश्वासको प्रस्ताव अथवा एउटा समर्थन प्राप्त गरेको दलले समर्थन फिर्ता लिँदाखेरि महेन्द्रबहादुर बिष्टले चाहिँ विश्वासको मत लिनलाई संसदकै उपयोग गर्नुभयो, लिनुभयो र कुनै पनि कालखण्डले चाहिँ त्यसलाई प्रयोग गरेर फेरि मुख्यमन्त्रीमा निर्वाचित हुन सफल हुनुभयो भने अलिकति पुरानो भनिएको नेपाल कम्युनिस्ट पार्टी एमाले साबिकका मुख्यमन्त्री भएको ठाउँहरू जस्तो प्रदेश नम्बर 4, प्रदेश नम्बर 1, प्रदेश नम्बर 3मा जसरी उनीहरूले जुन किसिमको रवैया प्रस्तुत गरे, आफू विरुद्ध अविश्वासको प्रस्ताव आउने बित्तिकै संसद चाहिँ अधिवेशन अन्त्य गर्ने, संसद बैठक लामो समयसम्म चाहिँ रोकेर राख्ने जुन किसिमको चेष्टा भयो नि डाक्टर साहब, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो अलि पछि आएको माओवादी भएको यो ठाउँ र अलि यो एमालेहरू आएको ठाउँमा अलिकति त्यो खालको कन्ट्राडिक्सन देखियो नि, यो चाहिँ के हो डाक्टर साहब? अब यो बुझाइको समस्या हो, किनभने एमसिसीलाई जोडेर 18 गते भदौ हुनुपर्ने हाउस 25 सम्म टाले। अग्नि के हो, अग्नि पोखरेल कि के हो, अग्नि सापकोटाले भन्थे। उनी पनि माओवादी नै हुन्, बाठै भन्ने यहाँ देखिन्छ। जहाँसम्म चाहिँ कर्णालीको कुरा छ, यो महेन्द्रबहादुरले गरेको होइन, यो ओलीले गरेको। यो समर्थन फिर्ता लिने पहिलो चक्कर चलाउने त ओली होइनन्। त्यसपछि उनले विश्वासको मतमा जानु पर्यो। सेकेन्ड स्टेपमा मात्रै यो भइराखेको छ। यी घिउ बेच र तरवार बेचौन भन्छु नि म। यिनीहरू संसद जान्ने नजान्ने, क्रान्तिकारी प्रतिक्रान्तिकारी, भारत विरोधी, भारत भक्ति केही होइन। यिनीहरू सबै बराबर हुन्। यिनीहरू सबै के एक छटाङ पनि तलमाथि छैन क्या। तर त्यागको हिसाबले यी सबैभन्दा प्रचण्डले चाहिँ अलिकति त्याग गरेको एक, र त्यस खालका विभिन्न किसिमले विभिन्निएका जो अवसरवादी तत्त्वहरू, बादल भने पनि, मातृका भने पनि, मणि भने पनि, यी सबैलाई समेत पनि भन्नुपर्यो, टोपबहादुरलाई नै पनि अब अहिले बाबुरामसँग सहकार्य गर्ने नै हकमा पनि अरूको भन्दा प्रचण्डको व्यवहार अलि उदार देखिन्छ।
मात्र भने जस्तो पनि मैले भने यो बादललाई तिमी किन बोक्छौ त्यति बेला मैले भनेको थिएँ। अब अहिले आएर छटपटाउँदैछन् प्रचण्ड मैले गल्ती गरेछु भनेर। अब मातृकालाई पार्टी फुटाउने सुरु गर्नेमा थिए नि त। आउने बित्तिकै मन्त्री दिए, तपाईँ लाइनमा बस्नुहोस् भन्नुपर्छ नि त। आफ्नो कार्यकर्तालाई जो त्यागी कार्यकर्ता छ ऊ माथि त अन्याय भएको छ नि त्यहाँ, होइन? दिए। टोपबहादुर बाबुरामसँग जानलाई तत्पर थिए त्यो बेला, उप प्रधानमन्त्री दिएर राखे, सबै काम त दिएनन्। त्यस कारण यो अवसरवाद हो। यो पदलाई लिएर राजनीति गर्ने जुन हिसाब किताब हाम्रा नेताहरूले अवलम्बन गरे, जस्तो ओलीले नै पनि अब अहिले भन्नु न, अब पार्टीले चाहिँ 4 जनालाई निकाल्यो होइन माओवादीले, के मुखले उनीहरूलाई मन्त्री बनाएको, के मुखले उनीहरू मन्त्री भएका त ठाडो चुनौती होइन यो के हो? यस्तो पनि हुन्छ? यही हो संसदीय व्यवस्था भनेको? त्यस्तो पनि हुन्छ खुल्लम खुल्ला। अब अझ हेर्नु होला फेरि, अब यिनीहरूलाई 5 महिना पुगेपछि जस्तो यही सरकार रहिरह्यो भने 5औं महिनामा पुगेर यिनीहरूले फेरि राजीनामा दिन्छन्। राजीनामा दिएर फेरि 15 दिनपछि फेरि ल्याउँछन् अनि फेरि अर्को 5 महिना गरिदिन्छन्, किनभने 6 महिनासम्मको संवैधानिक व्यवस्था छ। त यो नग्नता हो, यो लज्जास्पद हो, घृणास्पद हो। यो केही शब्दै के भन्ने अब यिनीहरूलाई जे यो गरेका छन्, केलाई के भन्ने यसलाई? अनि तिमीहरूको टोपबहादुरहरूले यसो गर्दा हुन्छ भने हाम्रो ज्वालाहरूले गर्दा किन हुँदैन भन्छन् माओवादीहरू। अब तैँले फोहोर खाइस् अनि मैले पनि फोहोर खाएँ भनेर प्रतिस्पर्धा गर्ने हो भने त्यसको के उपचार छ भन्नु त? राम्रो गर्न पो प्रतिस्पर्धा गर्नुपर्छ, नराम्रो गर्न प्रतिस्पर्धा गर्ने हो, तर गरिरहेछन् उनीहरू। अब केन्द्रको यो चाहिँ सिनेरियो कतापट्टि जाला डाक्टर साहब, कस्तो देख्नु भएको? अब यिनीहरूको हरकतमा डिपेन्ड गर्छ, किनभने सबैले प्रश्न उठाइराखेका छन् के भने टोपबहादुरहरूको बादलहरूको गलत हो भने यो सरकार चाहिँ विदेशी हो फलानु पनि भनिरहेको छन् नि तिनीहरूले, त्यसो भने किन यसमाथि समर्थन जारी भन्ने प्रश्न पनि छ। अनौठो छ नि, यत्रो मतभेद छ किन समर्थन जारी? अब तपाईँ संसदीय व्यवस्था चलाउन नजान्ने भन्नुहुन्छ माओवादीलाई, मेरो विचारमा त यो आफै धुर्त्याइ हो, कप्ट्याइ हो। यो केही बुझेरै गरेछ उसले यो चिज, त कोही कम छैन नि यहाँ। शेरबहादुर अहिले मौन छन् होइन? कति शेरबहादुर किन प्रधानमन्त्री हुन अगाडि सरेनन् भनेर व्याख्या गरिरहेछन्, यो पनि कप्ट्याइ नै हो, धुर्त्याइ नै हो। अब महन्त ठाकुरहरूको जहाँसम्म कुरा छ उनीहरूको पनि कुनै यो मधेस कुनै केसँग सम्बन्धित होला भन्ने कसैलाई पनि लाग्दैन। अब हिजो चुचे नक्सामा यिनीहरू जम्मै एक ठाउँमा आए होइन? अब चुचे नक्सा अहिले कहाँ छ यिनीहरूलाई केही मतलबै छैन। मलाई अमेरिकाबाट साथीहरूले सोधिरहेको थिए एमसिसीमा ठ्याक्कै एमसिसी गर्नु राम्रो कि नगर्नु राम्रो त्यो चाहिँ भनिदिनु पर्यो भनेर। अब जुन चितवनको चाहिँ रङ्गशाला छ अरबमा खर्च गइसक्यो नि त, एमसिसीमा पनि 1.25 अरब जति हाम्रो खर्च गइसक्यो नेपाल सरकारको तर्फबाट। 6वटा सरकार यसमा संलग्न छन्। अब आएर एमसिसी गर्ने कि नगर्ने भन्नेको डिबेटको के अर्थ छ? त्यत्रो अर्थ म केही पनि देख्दिनँ। अब के भन्नु हामीले यसमा? तुरुन्तै एमसिसी गर भन्नु? एमसिसी गर नगरको स्थिति नै छैन। एउटा धारामा के छ भने 2/3 पारित नगर्दासम्मको खर्च नेपाल सरकारले बेहोर्ने भन्ने छ। अहिलेसम्म बेहोरिराखेको छ। खर्च बेहोरिराखेको छ। 5-10 लाख मासिक तलब खाने केटोलाई त्यहाँ डाइरेक्टर बनाएर उनीहरूले राखे। यिनीहरूको साल हो भाइ हो के हो थाहा छैन मलाई, करोडौँ खर्च हुन्छ। करोडौँ खर्च भएर उनीहरूले अब अहिले आएर एमसिसी नगर एमसिसी गर भनेर भन्ने अधिकार हामीलाई छ। अब अहिले आएर हामी जनयुद्ध किन गरेको, जनयुद्ध फिर्ता गर भनेर फिर्ता हुन्छ? भारतमा बसेर चाहिँ यत्रो जनयुद्ध गरियो फलानो गरियो किन गरेको भनेर त्यो फर्किन्छ अहिले आएर? त्यो त गरिसक्यौँ, त्यो बाटो त हामीले हिँडिसक्यौँ। अब यो राम्रो कि नराम्रो? अब नराम्रो, अब के हुन्छ त? एमसिसी नगर्ने भनिदिउँला मैले, अब हुँदैन त एमसिसी गर्ने भन्नुला हुन्छ त? यो त यिनीहरूले गरेको कुरा हो, यिनीहरूले भन्नुपर्छ यो किन गरेको हो। हामीले देख्दाखेरि यहाँ आउनुभन्दा पहिला गर्ने तर्क, जस्तो मैले त्यसमै जवाब गरिरहेको थिएँ त्यो अमेरिकातिरका साथीहरूलाई, टनकपुर, महाकाली, अप्पर कर्णाली, नौमुरे, अरुण 3 इन्डियाले यो गर्नको लागि गरेकै हो नि, खालि अकुपाई मात्रै गरे उसले। कति वर्ष भयो महाकाली भएको? ल भन्नु त, कति वर्ष भयो अप्पर कर्णाली भएको? जिएमआरले अब डेट एक्सपायर भयो फेरि 3टा डेलिगेसन त मै प्रचण्ड कहाँ पुग्यो हो। ओहो मेरो मनको कुरा तपाईँहरू भन्दै आउनुभयो। ल तपाईँले त यो भावनाले मलाई एकदम भावुक बनायो, कस्तो राम्रो कुरा गरेर आउनुभयो भन्यो।
भरे त यो कोठामा हामीसँग यो कुरा गर्दै थिए, जिएमआर कम्पनीसँग पल्लो कोठामा नवीकरण गर्दै रहेछन्। भोलिपल्ट त जिएमआरलाई अर्को 5 वर्ष अप्पर कर्णाली नवीकरण भयो पो भन्छ त काटे। अब यो त यसलाई के भन्नुहुन्छ तपाईँ? हो यो कुरा चाहिँ सुनुन् उनीहरूले। हामीले देखाउन खोजेको चाहिँ यो भन्दा, किन मैले भनिआएको छु मेरो काम सिनारियो देखाउने मात्रै हो। यस्तो छ है बाबु, यिनीहरूले यस्तो गरिरहेछन्। जस्तो यही एमसिसी इन्टायरली यो एमसिसी प्रचण्ड बाहेक अरूले गरेकै होइन नि। जुन बेला बाबुराम प्रधानमन्त्री थिए, वर्षमान पुन चाहिँ अर्थमन्त्री थिए। अब उनीहरू नै अहिले कसिकन एमसिसी विरोधी चाहिँ किताब लेखेर हिँड्छन्। डाक्टर साहब, अनि यो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नि अब यो संसद विघटन गरिदिनु भयो। उहाँले एक किसिमले यो संसदले अब काम गर्न सक्दैन भन्ने निष्कर्षमा हुनुहुन्छ। उहाँ लगातार रूपमा अस्ति अब राष्ट्रपतिले बोलाएको संसदीय सर्वदलीय बैठकमा पनि प्रधानज्यूले जसरी यो अब हामी मध्यावधिमै जानुपर्छ भन्ने जुन किसिमको तर्क गर्नुभयो, यो संसदले काम नगर्ने देखेरै उहाँले त्यो तर्क गरिरहनु भएको छ। त्यो एक किसिममा ठिक छ बेठिक छ अर्को पाटो होला। तर यो एमसिसी प्रस्तुत गर्नलाई जुन किसिमले सभामुखलाई निर्देशन दिइराख्नु भएको छ नि, यो भित्रको खास स्वार्थ के? यो कामै गर्न नसक्ने, कामै नलाग्ने संसदमा एमसिसी पारित पेश गर कि गर, निर्णयार्थ पेश गर भनेर दबाब दिनुको खास भित्री रहस्य के हुन्छ डाक्टर? होइन, यो एकदम तपाईँको प्रश्न नै उलटपुलट छ। किनभने संसदले काम गर्न सक्यो भन्ने कुरा होइन यो। प्रधानमन्त्रीले त्यो देखाइरहनु होइन, उसले त उसलाई गर्न चाहन्न। उसले काम गर्न सक्यो सकेन भने नसक्यो भने त राजीनामा असक्षम राजीनामा दिनुभयो। तलब खाने, भत्ता खाने, अनि काम गर्न सक्यो सकेन भनेर हामीले डिबेट गर्ने मिल्दैन। किन यिनीहरूले त्यो गर्दैनन् यसको हिसाब किताब हामीलाई चाहियो होइन। किन प्रधानमन्त्रीले हाउस विघटन गरेको पनि उनको इच्छाले रहरले होइन, यिनीहरूभित्रको जुन लडन्त भिडन्त हो त्यसबाट उम्किनको लागि उनीहरूले गरेको त्यो स्वेच्छाचारी कदम हो। त्यो हाउस विघटनको जहाँसम्म कुरा छ, जहाँसम्म यो प्रस्तावको कुरा छ, त्यो हदमा मलाई त्यो अनुपयुक्त लागेको छैन। के भने एमसिसीको कुरालाई प्रक्रियामा लैजाऊ, यो गर त्यो गर्दा केही पनि भनेको छैन उनले। मैले सुनेको छु त्यो निर्णयार्थ पेश गर्नु पर्यो, सरकारले पेश किन गरिरहेको छैन मात्रै भनिरहेको छ। किनभने स्पिकर चाहिँ एउटा पार्टीको प्रवक्ता भए भन्ने आरोप छ नि त अहिले। पहिला 18 गतेवाला पनि एमसिसी पन्छाउन उनले चाहिँ 18 भित्रमा एमसिसी नवीकरण गरिसक्नुपर्ने, 18 नगर्ने बित्तिकै चाहिँ एमसिसी नवीकरणको म्याद चाहिँ गुज्रिने। उनले चाहिँ छलेर मिटिङ 23 गते पुर्याइदिए। त्यसो भने लौ त भने हाउस विघटन के अरे उनले चाहिँ हाउस नै स्थगन गरिदिए। अहिलेलाई त त्यो एमसिसीको एडिसन पास गर्नुपर्ने अथवा यो संसदले निर्णय गर्नुपर्ने भन्ने एमसिए नेपालले नै कुनै त्यस्तो शर्त राखेकै छैन, डेट तोकेकै छैन। अविच्छिन्न छ, यो जहिले पास गरे नै हुन्छ भन्ने किसिमको भइसकेपछि त अहिले नै किन फेरि अब नयाँ आउने संसदले पनि गर्न सक्यो भने पुग्छ। यो अहिले नै हतारो किन भन्नु खोजेँ मैले। होइन, अब त्यो त अब उनीहरूमाथि पनि आफ्नै खालका दबाबहरू होलान् होइन। अब त्यो दबाबलाई उनी चाहिँ धान्नै नसक्ने पनि होला। किन राज्य चलाउन जस्तो हामीलाई अन्तर्वार्ता दिनु हुँदैन नि बाबु। मैले जे पनि भन्थ्यौँ सजिलै छ। जस्तो अहिले चाहिँ यो रको चिफले जारी गरेको वक्तव्य भनेर बाहिर लिएर आयो नि, त्योसम्म पनि गर्न मान्छेलाई व्यवधान छैन नि त। राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा वैवाहिक सम्बन्ध गराइदिन पनि असजिलो छैन नि त। तर त्यो धान्न त धेरै गाह्रो छ नि त। त्यस कारणले अब राजकाज गरिराखेका छन्, किसिम किसिमका दबाबहरू होलान् त्यहाँ। जस्तो चुचे नक्सै त्यो लोगोमा किन परेन त? यिनीहरू नै चुचो नक्सालाई संविधान संशोधन गर्नेहरू यिनीहरू नै हुन् नि। अनुसूची 3 मा राख्नेहरू पनि यिनीहरू नै हुन्। जबरजस्ती संविधान घोषणा गर्ने पनि यिनीहरू, सबै यिनीहरू हामी होइनौँ नि। त्यत्रो भारतमा बसेर चाहिँ परिवर्तनको लागि गरियो, सारा गरियो, जनयुद्ध गरियो, 12 बुँदै गरियो। संविधान जारी गर्ने बेलामा 15 दिन पर्खिदेऊ न तिमीहरू, यति नै भनेको थियो। किन घोषणा गरे होला ल भन्नु त? 15 दिन पर्खिन सकिँदैन थियो? घोषणा गरे। घोषणा गरेपछि हामीले नाकाबन्दी बिहोर्नु पर्यो। मुलुक 50 वर्ष पछि पर्यो। किन गरियो होला त यस्तो? त्यसमा कन्टिन्युएसन छैन। मुलुकलाई त आत्मनिर्भर बनाउनु पर्यो नि। हामीले गर्नुपर्ने कुरो भारत विरोध फलानुबाट त हामीले वे आउट पाउँदैनौँ। हामीले हाम्रो देशलाई आफै आत्मनिर्भर बनाउनु पर्यो नि। त्यसपछि मात्रै किन भारतको विरोध, किन समर्थन भन्ने विषय नै आउँदैन नि। तपाईँलाई राम्रो ट्रिटमेन्ट यहाँ होस्,
तपाईँले राम्रो शिक्षा दीक्षा यहाँ पाउनुहोस्, तपाईँले राम्रो रोजगारी यहाँ पाउनुहोस्, तपाईँ किन स्विडेन जानुहुन्छ भन्नु त? किन जानुहुन्छ तपाईँ मेक्सिको बाटो अमेरिका? के कारणले जानुहोस् तपाईँ? रहर छ तपाईँलाई? हिजो पनि बिचरा स्कटल्यान्डमा 43 वर्षको एउटा युवा मऱ्यो भनिरहेको छ। मलेसिया कोरियामा त हरेक दिन एउटा न एउटा मर्छन्। रेप हुनुपर्छ दिदी बहिनीले। यहाँ यो कुरा उठायो भने दिदी बहिनी नै यो कहाँ हो भन्न आइपुग्छन्। यो अन्धताले त तपाईँलाई सिद्ध्याइदिन्छ नि त। यो अन्धतामा फस्यो क्या हाम्रो समाज, स्वार्थन्धतामा। अन्धताको पनि अनेक किसिमका अन्धताहरू हुन्छन्। स्वार्थन्धताले चाहिँ तपाईँको विवेक घुम्छ। जब तपाईँको विवेक घुम्छ तपाईँ सही निर्णय नै गर्न सक्नुहुन्न। तपाईँ के गर्दैछु भन्ने नि तपाईँलाई थाहा हुँदैन। त्यो घानमा मैले लेख्दा आज नेपालको राजनीति चाहिँ पर्यो। अन्तिममा एउटा फेरि आज चाहिँ प्रधानमन्त्रीले जस्तो 11 बजे एउटा सर्वदलीय बैठक डाकिरहनु भएको छ। यो ठिकै समय पनि हो जस्तो लागिरहेछ मलाई। यो दलहरूसँग यो जुन किसिमको वैमनस्यता, यो वैचारिक भिन्नता जसरी देखिरहेछ, यो चिर्नलाई केही हदसम्म सफल होस् हाम्रो शुभकामना हुन्छ। अब यसले चाहिँ केही निष्कर्ष देला डाक्टर साहब? जसरी दलहरू ध्रुवीकरण भइरहेछ, देश अन्यलको स्थितिमा आइरहेछ, यो ठिक समयमै प्रधानमन्त्रीले यो सर्वदलीय बैठकको आह्वान गर्नुभयो, यसले निष्कर्ष चाहिँ के निकालोस् भन्ने चाहनुहुन्छ डाक्टर साहब? के लाग्छ यो विषय? मेरो चाहना त उहाँहरूका बिचमा जति पनि कलहका बीजहरू छन् ती बीजहरू हटाओस् र एउटा स्वस्थ परम्परा बसाओस्। यो अभ्यासबाट नै यो पद्धतिलाई त परिष्करणतर्फ लैजाने हो नि त। जस्तो अहिले ठुल्ठुला प्रोफेसरहरू, सामाजिक अभियन्ताहरू कुन ठाउँमा आइपुग्यो भने मध्यावधिको व्यवस्था संविधानमा परिकल्पना नगर्नु गलत हो भन्ने ठाउँमा त सबै आयो नि त। किनभने खास कारणले मध्यावधि परिकल्पना गरिन्छ। अब अहिले प्रधानमन्त्रीले आफ्नो निहितार्थमा संवैधानिक व्यवस्था नहुनुको अतिरिक्त हाउस विघटनको निर्णय गरे नि। अब अदालतले यसलाई एक प्रकारले ओके गरिदिएको भए संविधानले छोडेको यो अभावको परिपूर्ति हुन्थ्यो। किनभने कयौँ कुराहरू व्याख्या गर्ने अधिकार छ नि त संविधान सर्वोच्चलाई त। तर आम जनताको र राजनीतिक शक्तिहरूको पनि अपेक्षा के थियो भने संवैधानिक व्यवस्थाबाट बाहिर गएर गरिएको सिफारिसलाई अदालतले सदर गर्नु हुँदैन। अदालतले ठिकै गर्यो, तर अदालतले अर्को बाटो समातेर फेरि कहाँ गलत गर्यो भने दलभित्र हात हालिदियो। त्यसपछि आजको स्थिति आयो। त्यसकारण कार्ल मार्क्सले पहिल्यै भनेको थियो संसदीय व्यवस्थाको निर्णयकर्ता भनेको मन्त्री महामन्त्री होइनन्। यसको निर्णयकर्ता भनेको अदालतका न्यायाधीश र सेनाका जर्नेलहरू हुन् भने। यहाँ एउटा जर्नेल कड्क्यो भने अहिले प्रधान सेनापति कड्क्यो नि त एक ठाउँमा गएर यी लुतेले ती छुलछुल मुच्छन्। यिनको लुर छ। किनभने यो व्यवस्थाका नियमनकारी वास्तवमा उनीहरू नै हुन्। सर्वोच्चका न्यायाधीश र सेनाका जर्नेलहरू अधिकारीहरू यिनीहरू हुन्। यो व्यवस्थाका वास्तविक नियमनकर्ता भनेका चाहिँ उनीहरू हुन्। यो त हामीले बाहिर यसो देखेको मात्रै हो। अब हेर्नु अदालतका दुईटा निर्णयले अब लड्डु खानु कि अड्काउनु भयो यिनीहरूलाई। हेर्नु त कत्रा कत्रा प्रचण्ड जस्ता नेता अन्न खाए कि खाएनन्। लड्डु यहाँ मात्रै पुगिसकेको थियो, पाचन प्रक्रियामा संलग्न नै भएको थिएन, भमिट गर्नु पर्यो। सबैलाई थाहा छ अदालत चाहिँ अनधिकृत क्षेत्रमा चाहिँ प्रवेश गर जम्मैलाई थाहा छ। फेरि किन प्रवेश गरेको छ त्यो पनि जम्मैलाई थाहा छ। कोही बोल्न सक्दैन। अनि एउटा सुरेन्द्र केसीले कसरी आकाश थाम्ने भयो? अरू सबै दलाली गरेर एउटा न एउटा पदको चक्करमा जाने। अनि सुरेन्द्र केसी पदमा भनेर फेरि लालबुचा कडरले मलाई नै हुटिङ गर्ने। अनि कहिलेसम्म यो देश म थाम्न सक्छु? अब म हार्दै गएँ क्या। यति गर्न सकेँ मैले। हस् डाक्टर साहब, यो अमूल्य समय दिनुभयो, धेरै ल धन्यवाद। केही टाइममा सिद्धै हो विधा मात्रै त्यस्तो विधा। हामी देशका लागि पनि खेलाडीहरूले खेलिरहेका हुन्छौँ, पनि स्वास्थ्यका लागि, स्वस्थ जीवनका लागि पनि खेलिरहेकै हुन्छौँ। त्यसै कारणले यो खेलकुद नागरिकको मौलिक अधिकार हो। हरेक नागरिकले खेल्न पाउनुपर्ने या हरेक नागरिक खेल्ने कुरा, स्वस्थ हुनका लागि खेल्ने कुरा यो मौलिक अधिकार हो। र त्यो मौलिक अधिकार सहित मुलुकको समृद्धिका लागि जनस्वास्थ्य खेल्यो भने मात्रै मान्छे स्वास्थ्य हुन्छ। र त्यो समृद्ध मुलुक बनाउनुको लागि हरेक नागरिकलाई स्वस्थ बनाउनुपर्छ र मात्रै यो यात्रा
ठिक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने हाम्रो सरकार हो भनेर यसपालि हामीले मूल नारा तो तय गरेका छौँ। हरेक मान्छेलाई खेलसँग जोड्ने, हरेक मान्छेलाई खेलको पहुँच स्थापित गर्ने हाम्रो त्यो अभियान हो। अब हाम्रो त्यो अभियान हुनेछ। खेलकुद महासङ्घ विगतमा जस्तै उगेर बस्ने छैन। मैले भन्दै आएको छु, अब यसले गति पक्रिनेछ, गति पनि तीव्र गति पक्रिनेछ। खेलकुद परिषदको सदस्य सचिव यही हुनुहुन्छ। हामी खेलकुद परिषदसँग काँधमा काँध मिलाएर उहाँहरूलाई साथ दिएर र खेलाडीहरूको, खेलकर्मीहरूको, खेल अभियन्ताहरूको, खेल प्रेमीहरूको, अझ भन्नुपर्दा प्रशिक्षकहरूको, खेल सङ्घहरूको र खेलाडीहरूको हक अधिकारका लागि, त्यसको प्रवर्धनका लागि र आम जनतामा खेलकुदको पहुँच स्थापित गर्नको लागि सधैँभरि राष्ट्रिय खेलकुद परिषदलाई नेपाल खेलकुद महासङ्घले साथ दिनेछ, सहयोग गर्नेछ र उहाँहरूको अधिकार स्थापित गर्नका लागि हामी खबरदारी पनि सँगसँगै गर्नेछौँ। बजेटका लागि, स्रोत र साधनका लागि नेपालको अत्यन्तै न्यून बजेट युवा र खेलकुदको क्षेत्रमा विनियोजित हुने गर्छ। यसका लागि खबरदारी गर्न सरकारलाई खेलकुदको क्षेत्रमा, युवाको क्षेत्रमा प्रशस्त बजेट विनियोजन गर्नका लागि हामीले दबाब दिने कुरा, हामीले पहल लिने कुरा स्वाभाविक रहनेछ। र खेलाडीहरूको स्वास्थ्यको कुरा, खेलाडीहरूको चाहिँ नि प्रशिक्षणको कुरा, खेल सङ्घहरूलाई व्यवस्थित गर्ने कुरा, प्रशिक्षकहरूलाई टटको ट्रेनिङको कुरा, विभिन्न संरचनाहरू निर्माण गर्ने कुरा, खेल मैदानहरू निर्माण गर्ने कुरा, खेलका विभिन्न सबै विधामा चाहिँ प्रशिक्षकहरू निर्माण गर्ने र प्रशिक्षण चलाउने कुरा र त्यसैगरी आम जनतालाई खेलमा जोड्ने कुरामा यो खेलकुद महासङ्घले त्यो अभियानको नेतृत्व गर्ने नै छ। र आम जनताका बिचमा खेलकुदको माध्यमद्वारा हामी पुग्नेछौँ। मैले अस्ति भने, हिजो पनि मैले भने, आज यो कार्यकर्ता बेलामा फेरि दोहोऱ्याउँछु, हामी 12 लाख जनताका बिचमा यो बिचमा सदस्यता वितरण गर्नेछौँ। त्यो सदस्यता खेलाडीहरूका बिचमा, खेल खेल्नेहरूका बिचमा पुर्याउनेछौँ। डोजोमा स्पाइरिङ गर्दै गरेका हरेक डोजोमा ती युवा युवतीहरूलाई हामी खेलकुद महासङ्घमा जोड्नेछौँ। अन्य समूहसँग सहकार्य गरेर स्कुलदेखि कलेजसम्मका खेल्ने खेलाडीहरूलाई समेत खेलकुद महासङ्घसँग कुनै न कुनै हिसाबले लिङ्केज गर्नेछौँ र खेलतिर आकर्षित गराउनेछौँ। विभिन्न मजदुरहरू, विभिन्न क्षेत्रका मजदुरहरू, सरकारी कर्मचारीहरू मात्रै होइन, सबै क्षेत्रका मान्छेहरूलाई खेलमा आकर्षित गर्नेछौँ र खेलकुदको माध्यमद्वारा समाज रूपान्तरणको अभियानमा हामी परिचालित गर्नेछौँ। हामी मुलुकलाई समृद्ध नेपाल बनाउन चाहिरहेका छौँ, सुखी नेपाली बनाउन चाहिरहेका छौँ। समृद्ध नेपाल बनाउनको लागि र सुखी नेपाली बनाउनको लागि जबसम्म जनता स्वस्थ हुँदैन, स्वस्थ जनताले मात्रै समृद्धिको यात्रा तय गर्न सक्छ। यात्रा तय गर्नका लागि रोगीहरू, जुम्सेहरूले सम्भव छैन। यस अर्थमा निरोगी जनता बनाउनु जरुरी छ। समृद्धिका लागि, सुखी नेपाली बनाउनको लागि पहिले त निरोगी हुनु त्यो महत्त्वपूर्ण एउटा शर्त हो। हरेक मान्छे निरोगी भयो भने मात्रै खुसी हुन्छ, सुखी हुन्छ। त्यसै कारणले खेलकुदको माध्यमद्वारा मान्छेलाई खुसी दिने कुरा, खेलकुदको माध्यमद्वारा मान्छेलाई सुख दिने कुरा, खुसी बनाउने कुरा र यो समृद्धिको यात्रामा हामीले चाहिँ विशेष अभियन्ताका रूपमा हामी अगुवा हुनेछौँ। त्यो हिसाबले हामीले अगुवाई गर्नेछौँ। खेलकुद खेलाडीहरूका र खेलकुद क्षेत्रका सामुदायिक मुद्दाहरू त हामी उठाउँछौँ नि, साथमा जनताको मुद्दे जनवादको प्रकाशमा नेकपा एमालेलाई हामीले पहिलो पार्टी बनाउनु पर्नेछ। आज हामी उद्घोष गर्न चाहन्छौँ यो राष्ट्रिय कार्यकर्ता भेला मार्फत खेलकुद महासङ्घले अबको निर्वाचनमा 10 लाख भोट खेलाडीहरूको माध्यमद्वारा, खेलाडीहरूको परिचालनद्वारा नेकपा एमालेलाई थपाउनेछ। नेकपा एमाले फेरि 2/3 पार्टी, 2/3 सरकार एमालेको बन्नु जरुरी छ। कम्फर्टेबल मात्रै होइन, बहुमत मात्रै होइन, 2/3 हरेक ठाउँमा एमालेलाई जिताउनु जरुरी छ। एमालेले जित्यो भने मात्रै हाम्रा माग र मुद्दाहरू पुरा हुन्छन्। एमाले पहिलो भयो भने मात्रै
हाम्रा विषयवस्तुहरू जे उठाएका छौँ त्यो कुरा कार्यान्वयन गर्न सक्छौँ। यस बारेमा अब हुने निर्वाचनमा हामीले एमालेलाई जिताउन खेलकुदको क्षेत्रबाट त्यो तहको मत एमालेलाई थपाउनेछौँ। त्यसरी खेलकुद महासङ्घ परिचालित हुनेछ। हामी एकै दिन 77 जिल्लामा जिल्ला कमिटी घोषणा गर्नेछौँ। अब आज केन्द्रीय कमिटीको घोषणा हुनेछ। केन्द्रीय कमिटीको घोषणा भइसकेपछि सर्कुलर मार्फत देशैभरि हामी यो जानकारी गराउँछौँ र प्रदेशका अध्यक्षहरू जिल्ला कमिटीका संयोजकहरू पनि हामी स्वाभाविक रूपमा घोषणा गर्नेछौँ र एकैचोटि 77 जिल्लामा हामी जिल्ला कमिटीको भेलाहरूको आयोजना गर्नेछौँ, जिल्ला कमिटी घोषणा गर्नेछौँ। 753वटै पालिकामा एकै दिन जिल्ला कमिटीसँग 77 जिल्लाका कमिटीहरूले परिचालन गरिकन पालिका कमिटीहरू हामी घोषणा गर्नेछौँ र त्यहाँसम्म खेलकुदको पहुँच स्थापित गर्नेछौँ। वडा र टोलसम्म हाम्रो खेलकुदका सङ्गठनहरू व्यवस्थित हुनेछन्। सङ्घहरूलाई अब हामी व्यवस्थित गर्नेछौँ। खेलकुद परिषदसँग रहेका आबद्ध भएका जति सङ्घहरू छन् सक्रिय छैनन्, खेलको क्षेत्रमा विशेष योगदान छैन, कब्जा गर्ने सङ्घ कब्जा गर्ने जुन खालको रणनीति छ अब त्यस्तो हुने छैन। हामी त्यतातिर पनि विशेष ध्यान दिनेछौँ र हामीसँग नजिक रहेका सङ्घहरूलाई पनि व्यवस्थित गर्नेछौँ। केन्द्रदेखि तलैसम्म व्यवस्थित गर्नेछौँ। त्यो हिसाबले खेलकुद महासङ्घलाई खेललाई एउटा महोत्सवको रूपमा उत्सवको रूपमा पनि हामीले राष्ट्रिय रूपमा आयोजना गर्नेछौँ। मेचीदेखि कालीसम्म खेलका अभियानहरू सञ्चालन गर्नेछौँ र सबै मान्छेहरूलाई खेलमा आकर्षित गर्नेछौँ। स्वास्थ्यका लागि, मुलुकका लागि, समृद्धिका लागि र नेकपा एमालेको यो यात्रामा जोडिनका लागि खेलकुदको माध्यमद्वारा त्यो विशेष भूमिका हामीले खेल्नेछौँ भन्ने विश्वासका साथ सबै साथीहरूले त्यही विश्वास लिएर गाउँ गाउँमा जानुहुनेछ। तपाईँहरूका, खेलाडीहरूका, खेलकर्मीहरूका, खेल सङ्घहरूका, खेल अभियन्ताहरूका, खेल पत्रकारहरूका सबैका समस्या अब हाम्रा समस्या हुन्। तपाईँहरूसँग समस्यामा हामी एकाकार हुनेछौँ र साथ दिनेछौँ। यति कुरा राख्दै सबै साथीहरूलाई उत्साहका साथ परिचालित हुन, विगतको जसरी होइन, एउटा गति र वेगका साथ, एउटा तेजका साथ उत्साहित भएर लाग्नका लागि म अपिल र आग्रह गर्दै हाम्रो निम्तालाई स्वीकार रहनुभएका पार्टीका आदरणीय नेताहरू जसले मूलत यो कार्यक्रमको संयोजन गर्ने र एक खालको चाहिँ जिम्मा पनि मलाई दिनुभएको थियो, उहाँहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। पार्टीका नेता कमरेडरलाई र हाम्रो निम्तालाई स्वीकार रहनुभएका सबै नेताहरू, खेलकुद परिषदका सदस्य सचिव लगायत सबै नेताहरू, अनेरा सोभि युवा सङ्घ लगायत जनसङ्गठनका नेताहरू, स्पोर्ट्स एकाडेमी लगायत सङ्घ संस्थाका नेताहरू र हाम्रा आयोजक साथीहरू सबैलाई म विशेष धन्यवाद भन्दै विशेष स्वागत पनि अध्यक्ष नेपाल खेलकुद महासङ्घको विषम परिस्थितिमा यो राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिएको छ। सर्वप्रथम म यो राष्ट्रिय कार्यकर्ता भेलाको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो राष्ट्रिय कार्यकर्ता भेलाले सम्पूर्ण नेपालका खेलाडीहरू र खेलप्रेमीहरूको बिचमा एउटा सकारात्मक सन्देश सम्प्रेषण गर्न सफल रहोस्। साँच्चीकै खेलाडीहरूको छाता सङ्गठनका रूपमा, अभिभावकको रूपमा आफूलाई उभ्याउने र त्यो ढङ्गले नेपाली खेलकुदको विकास गर्ने हिसाबले यसले आफ्नो नीतिहरू, कार्यक्रमहरू अगाडि सारोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु, यही शुभेच्छा प्रकट गर्न चाहन्छु। बडो गजबको संयोग जुरेछ खेलकुद महासङ्घमा। वास्तवमा एउटा पौडेल जाने, अर्को पौडेल आउने। वास्तवमा डुप्लिकेट पौडेल जाने, सक्कली पौडेल आउने परिस्थिति बनेछ। वास्तवमा खेलकुद महासङ्घको विकास गर्नका निमित्त खेलकुद महासङ्घलाई र नेपाली खेलकुदलाई, नेपाली खेलाडीहरूलाई अभिभावकत्व दिने, नेतृत्व दिने वास्तवमा पौडेल अब आउँदैछ। त्यो बुढो पौडेलले सक्दैन खेलकुद आँकमा खेलाडीको नेतृत्व गर्न। बुढो पौडेलले, वृद्ध पौडेलले कहिले पनि बुढो गोरुले असार लाउने कुरा, असार जोत्ने कुरा हामीले कल्पना गऱ्यौँ भने त्यो सम्भव हुँदैन। अलि भर्खरै दाई गरेको युवासँग हाकेर नेतृत्वको रूपमा परिचित भइसकेको
सफल भइसक्यो, युवाहरूका बिचमा एउटा लोकप्रियता हासिल गरिसक्यो, एउटा आशा र भरोसा र विश्वास प्राप्त गरिसकेको एउटा युवा अब नेपाली खेलाडीहरूको नेताका रूपमा नेपाली खेलकुदको विकासका लागि अगाडि सर्न खोज्दैछन्। म कमरेड रमेश पौडेललाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु। नेपाली खेलकुदलाई र खेलाडीहरूलाई वास्तवमा राष्ट्रियता र राष्ट्रिय एकताको प्रतिबिम्ब र पहिचानका रूपमा स्थापित गर्नुपर्छ। खेलकुद परिषदको राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पनि यहाँ हुनुहुन्छ। हामीले नेपाली समाजमा, नेपाली युवाहरूको दिमागमा, नेपाली समाजको मानसपटलमा खेलकुदको वास्तविक अर्थलाई, वास्तविक महत्त्वलाई हामी स्थापित गर्न सकिरहेका छैनौँ। यो आज नेपाली खेलकुदको र नेपाली खेलाडीहरूको ठुलो विडम्बनाको कुरा, ठुलो दुःखको कुरा। राम्रा मान्छेहरू डाक्टर इन्जिनियर बन्न जाने अथवा कुनै राम्रा पेसा व्यवसायमा जाने र समाजमा कहीँ पनि काम नलागेका मान्छेहरू, समाजमा कहीँ पनि गर्न नसकेका मान्छेहरू कि राजनीतिज्ञ बन्ने कि खेलाडी बन्ने, यस्तो खालको परिपाटी, यस्तो खालको गुज्रिएको चिन्तन, पछौटे चिन्तनबाट नेपाली खेलकुद र नेपालका खेलाडीहरू गुज्रिरहेका छन् र त्यो पीडा भोगिरहेका छन्। र यो राष्ट्रका लागि, खेलकुदका लागि, हाम्रो समाजको अग्रगमनका लागि बहुत बाधक र अवरोधक चिन्तन हो, बहुत बाधक र बहुत पछौटेपन चिन्तन हो। यसलाई हामीले च्यात्नुपर्छ, यसलाई हामीले खण्डित गर्नुपर्छ। म त भन्छु खेलकुद राष्ट्रियताको पहिचान हो। खेलकुद मात्रै एउटा यस्तो क्षेत्र हो जसले सिङ्गो राष्ट्रलाई एउटा बनाउन सक्छ, एउटै ठाउँमा उभ्याउन सक्छ। अस्ति भर्खरै हामीले बङ्गलादेशको फुटबल हेऱ्यौँ, त्यहाँ न काङ्ग्रेस थिए, न कम्युनिस्ट थिए, न राजावादी थिए, न मधेसवादी थिए, केही थिएन। न त्यहाँ बाहुन थिए, न छेत्री थिए, सिङ्गो नेपाली थिए र नेपालका पक्षमा एकताबद्ध भएर उभिरहेका थियो। नेपालको झन्डा विश्व सामु स्थापित गरिएको। त्यसकारण खेलकुद एउटा यस्तो क्षेत्र हो जसले राष्ट्रियतालाई बलियो बनाउँछ, राष्ट्रियतालाई अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रको पहिचानलाई स्थापित गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ। अझ त्यति मात्र होइन, हामी त शान्तिपूर्ण देशका जनता, शान्तिको वकालत गर्ने पार्टीका कार्यकर्ता, शान्तिको पक्षमा अभियान चलाउने हामी मानिस, हामी कोहीसँग पनि मुठभेड लडाइँ चाहँदैनौँ पनि। र विश्वमा हाम्रो आधिपत्यता अथवा हाम्रो स्थललाई चाहिँ अग्लो बनाउनका निम्ति अब हामी सैनिक बलबाट अथवा लडाइँ गरेर भारत, अमेरिका, चाइना जस्ता राष्ट्रलाई हराउन पनि सक्दैन। तर खेलकुद एउटा यस्तो क्षेत्र हो जसले भारतमाथि पनि विजय गर्न सक्छ, अमेरिकामाथि पनि विजय गर्न सक्छ, चाइनामाथि पनि विजय गर्न सक्छ र हाम्रा खेलाडीहरूले त्यो गरि पनि राखेका छन्। अमेरिकालाई नेपालले हरायो भन्दा कति मन फुलेर आउँछ। त्यो ढङ्गले हामीले खेलकुदको विकास गर्नुपर्छ र त्यो ढङ्गले खेलकुदलाई स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रियताका सन्दर्भमा राष्ट्रभित्रमा पनि सामाजिक सद्भाव र राष्ट्रिय एकता, सामाजिक एकता कायम गर्ने कुराका सन्दर्भमा पनि खेलकुदको त्यत्तिकै महत्त्व हुन्छ, त्यत्तिकै यसले भूमिका खेल्दछ। मैले अघि पनि भने, जब खेलकुदमा भलिबलको टिममा 6 जना मान्छे जान्छन्, त्यहाँ को राई, को बाहुन, को छेत्री, को मधेसी, को पहाडी, को पूर्व, को पश्चिमको भन्ने कुरा हुँदैन। सबै खेलाडी हुन्छन् र एउटा टिम भएर खेल्नुपर्छ र त्यो टिम स्पिरिट त्यहाँ कायम हुन्छ। त्यसैले यो समाजलाई एकताबद्ध बनाउने कुराका सन्दर्भमा पनि खेलकुद एउटा महत्त्वपूर्ण क्षेत्र हो जसले सामाजिक सद्भाव र सामाजिक एकता, राष्ट्रिय एकतालाई बलियो बनाउन सक्छ। त्यसकारण त्यो हिसाबले खेलकुदलाई बुझ्नुपर्छ र खेलाडीहरूलाई हामीले बुझ्नुपर्छ। अझ नेपालको राजनीतिमा, नेपाली समाजमा टिम स्पिरिटको कुनै पनि मिसन प्राप्त गर्नका निम्ति, लक्ष्य हासिल गर्नका निम्ति, विजय प्राप्त गर्नका निम्ति टिम स्पिरिटको कति महत्त्व हुन्छ भन्ने कुरा त्यो खेलकुदबाट सिक्न सकिन्छ। चाहे क्रिकेट खेलबाट हो, चाहे भलिबल खेलबाट, फुटबल खेल, यस्ता खालका टिम स्पिरिट भएका खेलहरू, टिम भएका खेलहरूबाट हामीले त्यो कुरा बुझ्छौँ र टिम स्पिरिटका माध्यमबाट हामीले सिङ्गो समाजलाई, राजनीतिलाई, पार्टीहरूलाई, दलहरूलाई
अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यसो भएको हुनाले यो खेलकुद राष्ट्रको पहिचान हो, सामाजिक सद्भाव र सामाजिक एकताको एउटा महत्त्वपूर्ण क्षेत्र हो, टिम स्पिरिटको एउटा नमुना हो। अझ त्यति मात्र होइन, मैले अन्तिम कुरा भनेर म मेरा भनाइहरू अन्त्य गर्छु कि वास्तवमा एउटा देशलाई विकास गर्ने, एउटा समाजलाई समृद्ध बनाउने, अगाडि बढाउने हो भने स्वस्थ नागरिक उत्पादन गर्न जरुरी छ। नागरिकहरू स्वस्थ हुनु जरुरी छ। र म तपाईँहरूका बिचमा दावाका साथ भन्न सक्छु, खेलाडीहरू र खेल खेल्ने मान्छेहरू अत्याधिक स्वस्थ हुन्छ। त्यसकारण म भन्न चाहन्छु, अब यो खेलकुद महासङ्घले यो अभियान चलाओस्। अन्डासङ्घ पनि यो अभियानमा छ। दुईटा अभियान हामीले चलाउनु पर्छ। अब ठुला ठुला अरबौँ 10औँ अरबौँ खोल्ने हस्पिटल भन्दा 10 करोड खोलेर खेलकुद प्रतिष्ठानहरू, खेलकुद एकाडेमी स्थापित गर्नुपर्छ, ताकि त्यो 10 अरब खर्च गरेर बनाएको हस्पिटलभन्दा बढी त्यो 10 करोड खर्च गरेर बनाएको खेलकुद प्रतिष्ठानले नागरिकहरूलाई स्वस्थ बनाउँछ र लङ लाइफ पनि हुन्छ, जीवन पनि दीर्घायु हुन्छ। औषधि खाएर, त्यो एन्टिबायोटिक खाएर जीवन दीर्घायु हुँदैन। एकछिन रोक्तनीको होला दीर्घायु बनाउन सकिँदैन, कमजोर बनाइन्छ। त खेलाडी त खेल खेलेपछि दीर्घायु पनि हुन्छ, स्वस्थ पनि हुन्छ, बलियो पनि हुन्छ र वास्तवमा देश कागजका लागि त्यसले योगदान पनि गर्न सक्छ। त्यसकारण हाम्रा युवाहरूलाई, हाम्रा खेलाडीहरूलाई, हाम्रा जनताहरूलाई देश विकासमा केन्द्रित गर्नु, खेलकुदको विकास गर्न र खेलाडीहरूलाई त्यही ढङ्गले अगाडि बढाउनु जरुरी छ। र म भन्न चाहन्छु, वास्तवमा यो खेलकुद महासङ्घ खेलाडी र खेलकुदको नेतृत्व गर्न सकेका, खेलकुदको महत्त्व बुझेका, खेलाडीलाई माया गर्न सक्ने मान्छेहरूको फ्युजनको षड्यन्त्र रूपमा यसलाई अगाडि बढाउनुपर्छ। एउटा बुझाइ छ कि साँच्चै खेलाडीहरू मात्रै खेलकुद महासङ्घमा हुँदा, त्यो नेतृत्वमा हुँदा खेलकुद महासङ्घ राम्रो हुन्छ कि भन्ने हुनसक्छ, त्यो पनि होइन। अथवा खेलभित्र प्रवेशै नगरेका मान्छेहरू, खेल्दै नखेलेका मान्छेहरूले मात्रै खेलकुद महासङ्घको अथवा यस्ता खालका राजनीतिक सडाको नेतृत्व गर्दा हुन्छ कि भन्ने लाग्छ, त्यो पनि होइन। यो दुईटैको फ्युजन 50-50% अथवा 60-40%को नेतृत्व स्थापित गर्ने कुराले मलाई लाग्छ सम्पूर्ण नेपाली खेलाडीहरूको यसले र खेलकुद क्षेत्रको यसले नेतृत्व गर्न सक्छ, नेतृत्व गर्न सक्छ। म यो कुरा अनुरोध गर्न चाहन्छु। र अनुरासङ्घ र अर्को एउटा कुरा, खेलकुद महासङ्घ र अनुरासङ्घले सँगसँगै गर्नुपर्ने जरुरी छ। नेपालका खेलाडीहरू रहरले खेल्ने, यसो मन लागि खेल्ने स्थिति छ। खेलकुदलाई पेसाको रूपमा, प्रोफेसनल रूपमा यसलाई व्यवसाय बनाउने हो, पेसाका रूपमा बनाउने हो भने यसलाई एकाडेमिक क्षेत्रमा पनि स्थापित गर्नुपर्छ। त्यसकारण अनुरासङ्घले के भन्यो भने अब स्पोर्ट्स युनिभर्सिटी बनाउनुपर्छ र स्कुलदेखि नै जसरी एउटा विषय अनिवार्य अङ्ग्रेजी गणित बनाए जस्तै खेलकुदको पनि एउटा विषय बनाउनुपर्छ र सबै विद्यार्थीहरूलाई स्कुलदेखि खेलकुदप्रति जागृत बनाएर ल्याउनुपर्छ भनेर हामीले भनेका छौँ। र यसका सन्दर्भमा खेलकुद महासङ्घ र अनुरासङ्घ सँगसँगै गएर राज्यको ध्यानाकर्षण गराउने, संयोगले खेलकुद परिषदको सदस्य पनि यहाँ हुनुहुन्छ, नेपाली खेलकुदको सर्वोच्च संस्था। त्यसो भएकोले यो ढङ्गले हामीले गयौँ भने, युनिभर्सिटीको रूपमा यसलाई विकास गर्न सक्यौँ भने पक्कै पनि नेपाल जस्तो खेलकुदका लागि सुइटेबल हावापानी भएको, भूगोल भएको र वास्तवमा नेपाली खेलाडीहरू अलिकति मात्रै वातावरण पाए, अलिकति मात्रै राज्यको लगानी भएर उनीहरूको भविष्य सुनिश्चित हुने स्थिति बन्यो भने नेपालका युवा र नेपालका खेलाडीहरूलाई विश्वमा, एसियामा कुनै पनि क्षेत्रका खेलाडीहरूले भ्याउन सक्दैनन्। नेपालका खेलाडीहरू उत्कृष्ट छन्। यसको लागि वातावरण बनाउने कुरामा खेलकुद महासङ्घले भूमिका खेलोस्, मेरो यही शुभेच्छा प्रकट गर्न चाहन्छु र यही विश्वास व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम भव्यतापूर्वक सम्पन्न होस्। अशक्तै जुचाहरू प्रत्येक घर टोलमा पनि आफ्ना सङ्गठनहरू विस्तार गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई यो बिचमा शुभकामना दिन चाहन्छु र खेलकुदको क्षेत्रबाट देशलाई जोड्ने काम, जनतालाई जोड्ने काम, सुखी नेपाल र समृद्धि नेपालको अभियानलाई अझ गतिशीलका साथ अगाडि बढाउने काममा यहाँहरू जुट्नु नै छ। र राष्ट्रिय युवा सङ्घ नेपालले पनि भर्खरै मात्र आफ्ना केन्द्रीय कमिटी यसै गरी निर्माण गरेको थियो। हामी अहिले राष्ट्रिय अभियान अन्तर्गत आफ्ना अभियानहरू त्यसै गरी सञ्चालन गरिरहेको अवस्थामा खेलकुद क्षेत्र सुस्ताएको हो कि भन्ने आम जनताहरू, विभिन्न जनताहरूमा, विभिन्न जिल्लाहरूमा, विभिन्न पालिकाहरूमा भ्रमण गर्दाखेरि मैले पाइरहेको अवस्था थियो। त्यसो भएको कारणले गर्दाखेरि आज औपचारिक ढङ्गले निर्माण हुने कमिटीले म अग्रिम रूपमा बधाई दिन चाहन्छु र हरेक पालिका, वडा र जनताहरूको घर दैलो र हरेक विद्यार्थी, हरेक खेलप्रेमी जनताहरूको बिचमा, नेपालीको बिचमा पुग्नेछ भन्ने शुभकामना मन्तव्य दिन चाहन्छु। र कसर्थ लामो सिपाहीहरूको त्यो दायित्व हो, त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी वहन गर्ने, प्रण गर्नका लागि एकचोटि ताली पड्काउन पनि म सम्पूर्ण कमिटीलाई यो यही भएर हामी त्यो विकृति र विसङ्गतिका विरुद्धमा हामी चाहिँ यो हाम्रो पार्टीलाई अवसानको दिशातर्फ लैजानेहरूका विरुद्धमा र तिनलाई कारवाही गर्दै
गर्दै तिनलाई चुनौती दिँदै आगामी दिनमा हाम्रो सङ्गठनलाई सुदृढ पार्दै नेकपा एमालेको 2/3 सरकार निर्माण गर्ने क्रममा लाग्नुपर्छ र हामीले अबका दिनमा भोलिका दिनमा यो चाहिँ प्रदेश कमिटी हुँदै जिल्ला कमिटीसम्म तय गरेर पालिका कमिटी र वडा कमिटीसम्म यो सङ्गठनलाई विस्तार गरेर अगाडि गयौँ भनेदेखि साँचो मानेमा हामी नेकपा एमालेको सिपाहीको रूपमा हुनेछौँ र हामी एउटा जनवर्गीय सङ्गठन खेलाडीहरू सहितको समाहित भएको जनवर्गीय सङ्गठन हुनुको गौरवी गाथा कायम राख्दै आगामी दिनमा यो नेतृत्वले सक्षमतापूर्वक अगाडि जाओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु र हामी यो खेल अहिले हामीले चाहिँ स्थानीय सरकारको र चाहिँ केन्द्रीय परिषदको सदस्यको भूमिका पनि निर्वाह गर्नुपर्ने भएको हुनाले मैले समय दिन पूर्ण रूपमा समय दिन नसके पनि हामीलाई सल्लाह सुझाव माग्नुहोस्। हामी यहाँलाई विभिन्न कुराहरूमा प्रशिक्षण दिनका लागि विभिन्न समयमा समय निकाल्नका लागि हामी तयार छौँ भन्ने कुरा पनि म यही सभामा वचनबद्धता जाहेर गर्दै फेरि पनि यो अत्यन्तै गरिमामय हाम्रो खेलकुद महासङ्घको यो सङ्गठनको राष्ट्रिय मेलाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र अब गठन हुने कमिटी सक्षम नेतृत्व सहितको 77 जिल्लालाई सक्षम रूपमा निर्वाह हाँक्न सक्ने र त्यो नेतृत्व भोलिको सबल सङ्गठन बनाउनको लागि सफल होस् भन्ने शुभकामनाका साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन लाग्छ।